नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट थप 6 जनाको ज्यान गयो। मृतकको संख्या 72 पुग्यो। एकै दिन 464 संक्रमित थपिए। घरमै आइसोलेसनमा राखिएपछि चिकित्सकीय निगरानी र परामर्श नपाएको संक्रमितको गुनासो। स्वास्थ्य मन्त्रालय भन्छ त्यसरी राखिनु निर्देशिका विपरीत। विभागीय सचिवको तजविजमा बजेटको 25% रकमान्तर गर्न सक्ने नियमको तयारी। संसदबाट पारित बजेटको जग नै भत्काउने अभ्यासलाई प्रोत्साहन। श्रीलङ्काको संसदीय निर्वाचनमा राजपक्षे दाजुभाइको पार्टी पिपुल्स फ्रन्टलाई भारी बहुमत, 225 मध्ये 145 सिटमा जित। र कोरोना महामारीका कारण स्थगित च्याम्पियन्स लिग आजबाट सुरु हुँदै म्यान्चेस्टर सिटी र रियल मड्रिड भिड्दै युभेन्टसको प्रतिस्पर्धा लियोनसँग। कोरोना भाइरस संक्रमित मध्ये थप 6 जनाको मृत्यु भएको छ। 3 जना वीरगञ्जका हुन्। भाइरसका बिरामी मध्ये अहिलेसम्म मृत्यु हुनेको संख्या 72 पुगेको छ। साउन लागेपछिको 3 सातामा मात्र 33 जना संक्रमितले ज्यान गुमाएका छन्। पाटन अस्पतालमा 3 तथा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र कोशी अस्पतालमा 1-1 जनाको मृत्यु भएको छ। यसैगरी पर्साका 1 मृतकमा पनि संक्रमण पुष्टि भएको छ। पाटन अस्पतालमा उपचाररत सर्लाही र वीरगञ्जका 45 वर्षीय एक पुरुष तथा सुनौली घर भएकी 1 महिलाको मृत्यु भएको हो। सर्लाहीका पुरुष र सुनौलीकी महिलाको आज तथा वीरगञ्ज महानगर 9 माई स्थानका संक्रमित पुरुषको गैराती मृत्यु भएको अस्पतालले जनाएको छ। यस्तै कोशी अस्पतालमा मृत्यु भएका विराटनगरका 58 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गैराती मृत्यु भएका 25 वर्षीय संक्रमित पुरुष सिराहा गोलबजारका हुन्। उनी मृगोला रोगी थिए। यसैगरी मंगलबार घरमै मृत्यु भएका वीरगञ्ज मुरलीका 79 वर्षीय वृद्धमा पनि संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यका सहित देशैभर कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढेपछि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गर्न आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा 106 जना सहित एकै दिन 464 जना बिरामी थपिएका छन्। कोरोनाको कुनै औषधि नबनेको र अस्पतालमा हेरचाह मात्रै हुने गरेको भन्दै सरकारले रोग लाग्नै नदिन आफै सजग हुन भनेको छ। संक्रमित बढिरहेकाले गम्भीर अवस्थामा आइसियु र भेन्टिलेटरको समेत अभाव हुन सक्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। कोभिड-19 को कुनै पनि उपचार पत्ता लागेको छैन। औषधि, अक्सिजन, भेन्टिलेटरले सहयोग मात्र गर्ने हो। रोगको उपचार नहुने भएकोले रोग लाग्न नदिनु नै उत्तम उपाय हो। संक्रमण बढ्दै गएमा हाम्रा अस्पतालले र स्वास्थ्य कर्मीहरूले धान्न नसक्ने अवस्था आउन सक्छ र अकालमा ज्यान जान सक्छ। यसकारण रोग लाग्न नदिन बेलैमा होशियार हौं, बुद्धि पुर्याउँ। 7936 जनाको नमुना परीक्षण गर्दा सबैभन्दा धेरै पर्सामा 138 जनामा संक्रमण देखिएको छ। तीमध्ये 43 जना थुनुवा हुन्। वीरगञ्ज स्थित चण्डी प्रसाद गणका 5 जना सेनामा पनि संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जनाएको छ। यस्तै 5 जना चिकित्सक हुन्। आज संक्रमण पुष्टि भएका मध्ये 27 जना वीरगञ्ज महानगर, 25 खलवा सिर्सियाका हुन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 92, ललितपुरमा 10 र भक्तपुरमा 4 जना बिरामी थपिएका छन्। यस्तै मोरङमा 64, बाँकेमा 28, सप्तरीमा 19, कैलालीमा 17, बर्दियामा 14 र धनुषामा 11 जना बिरामी बढेका छन्। देशभर संक्रमित 22,214 जना मध्ये 71% अर्थात् 15,814 जना निको भएका छन्। 425 जना पछिल्लो 24 घण्टामा निको भएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण समुदायमा फैलिएपछि प्रदेश 1 का अस्पतालमा शैय्या अभाव भएको छ। शैय्या अभाव भएपछि संक्रमितलाई घरमै आइसोलेसनमा राख्न थालिएको छ। शैय्या विस्तार गरेर उपचार व्यवस्थापनमा लाग्नुपर्ने प्रदेश सरकार भने संवेदनशील देखिँदैन। घरमा बसेका भाइरसका बिरामीले स्वास्थ्यकर्मीको परामर्श खोजेका छन्, तर परामर्श पाउने अवस्था नहुँदा बिरामीका आफन्त समेत चिन्तित बनेका छन्।
साउन 19 गते रङ्गेली नगरपालिकामा 22 जनामा कोरोना संक्रमण पुष्टि भयो। संक्रमितलाई अस्पताल पठाउन दिउँसो 2 बजेदेखि पहल भए पनि अस्पतालले शय्या खाली नभएको जनाएपछि क्वारेन्टिनमै राखियो। मंगलबार साँझ 7 बजे 9 जना महिलालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइयो भने बाँकी 13 जना पुरुषलाई बुधबार साँझ मात्रै पूर्वाञ्चल विश्वविद्यालय कोभिड-19 आइसोलेसन अस्पतालमा लगियो। 9 जना महिलालाई चाहिँ धरानको कोभिडमा पठाइयो। त्यसपछि हामीसँग 13 जना पुरुष रह्यो। त्यो 13 जना पुरुषको लागि पनि हिजै प्रयास गरियो पठाउनका लागि, तर त्यो खाली नभएकोले गर्दा सम्भव भएन। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालय कोभिड-19 आइसोलेसन अस्पताल, विराटनगर स्थित कोशी अस्पताल सबैले शय्या भरिएको जनाएका छन्। अस्पतालमा ठाउँ नभएपछि विराटनगरका 6 जना संक्रमितलाई घरमै सुरक्षित बस्न भनिएको छ। 12 जना चाहिँ होम आइसोलेसनमा बस्नु भएको छ। उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ, भोलि हामीलाई अवस्था बिग्रियो भने कहाँ जाने दिदी भनेर फोन गर्नु सुन्दा पनि हामी अत्यन्त मर्माहित भएको छ। बुढीगङ्गा गाउँपालिकामा मंगलबार भेटिएका 4 जना संक्रमितलाई पनि शय्या अभावमा घरमै राखिएको छ। संक्रमितको संख्या बढ्दो क्रममा रहेकाले अस्पतालको क्षमता बढाउन स्थानीय तहले प्रदेश र संघीय सरकारसँग माग गरेका छन्। बेडको संख्या तुरन्त बढाओस् या अन्त अर्को ठाउँमा त्यसको व्यवस्था गरोस्, होइन भने अब थाम्न गाह्रो छ। शय्या अभावमा अस्पताल लैजान नसकिएका संक्रमितको संख्या प्रदेश 1 मा 86 छ। उनीहरू आफ्नै घरमा बस्न बाध्य छन्। तर प्रदेश सरकारले होम आइसोलेसन सम्बन्धी मापदण्ड बनाइ नसकेकाले घरमै बस्नेको यकिन तथ्याङ्क दिँदैनन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 70 शय्याको आइसोलेसन छ। गोठगाउँको आइसोलेसन अस्पतालको क्षमता 115 जना छ भने विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा 65 शय्या छन्। यी दुवै अस्पताल पूर्ण क्षमतामा सञ्चालित छन्। अस्पतालमा शय्या अभाव हुन थालेपछि प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले 450 शय्या थप गर्ने निर्णय गरेको छ। निर्णय कार्यान्वयनका लागि मन्त्रालय मन्त्री परिषद बैठकको प्रतीक्षामा छ। मुख्यमन्त्री आउँदै हुनुहुन्छ, उहाँ आएपछि हामी क्याबिनेट बस्छौँ, त्यहाँबाट निर्णय गर्छौँ र द्रुत गतिमा काम अगाडि बढाउँछौँ। यस प्रदेशमा समुदायमै संक्रमण फैलिएकाले जुनसुकै बेला निर्णय लिनुपर्ने अवस्थामा मुख्यमन्त्री शेरधन राई भने लामो समयदेखि पार्टीको विवाद मिलाउन भन्दै काठमाडौँमा छन्। उनी बाहिरै रहेका कारण मन्त्री परिषदको बैठक नबस्दा कोभिड-19 अस्पतालमा शय्या विस्तारको काम रोकिएको छ, जसले संक्रमण पुष्टि भएका बिरामी घरमै बस्न बाध्य छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीलाई सोधेका छौँ, संक्रमित भएर घरमै बस्नु परेका बिरामीलाई किन व्यवस्था गरिएको हो? घरमै सबै मापदण्ड पुग्छ भनेर बस्ने व्यक्तिहरू पनि स्थानीय स्वास्थ्य कर्मीहरू, एउटा स्वास्थ्य कर्मीले बढीमा 50 जनासम्मको निगरानी गर्ने प्रावधान राखेका छौँ, जसले बिहान बेलुका पोजिटिभ भएको व्यक्तिहरूको म तापक्रम हेर्छु, म उहाँको लक्षणको बारेमा SMS बाट फोन गरेर अथवा त्यहाँ नजिकै गएर जस्तै सावधानी लिएर जान सक्नुसम्मको प्रविधिहरूको पनि प्रयोग गरेर मैले निगरानी गर्छु भन्ने स्थानीय तहको सिफारिस नभइकन हामीले कुनै पनि पोजिटिभ भइसकेको, पोजिटिभ भनेर पत्ता लगाइसकेको व्यक्तिलाई त्यसै घरमा राख्न पाइँदैन। त्यो नराखिदिनु हुनलाई चाहिँ हामीले सबैलाई अनुरोध गर्छौँ। त्यस्तो अवस्था अब आयो भने स्वास्थ्य मन्त्रालयको निर्देशिका यस्तो छ भनेर त्यसअनुसार बुझाउनु पर्ने चाहिँ हामी सबै वर्गको दायित्व हुन्छ। सम्बन्धित प्रदेशमा स्थानीय तहबाट संयोजन गर्ने गरी जानकारी हुन्छ। उहाँहरूले त्यो सबै व्यवस्थापन गर्न नसक्ने अवस्था हुँदाखेरि स्वास्थ्य मन्त्रालयलाई थप यस्तो भएछ भन्ने हिसाबले राय परामर्श र हामीले तोकेको मापदण्डका विषयहरूमा कुराहरू गर्नु नै हुन्छ। त्यसरी जुन कुराहरू अस्पतालमा अथवा राख्नुपर्ने ठाउँहरूमा चाहिँ बेडहरू हुँदाहुँदै सम्बन्धित व्यक्तिहरूलाई नराखिएको भन्ने कुराहरू चाहिँ राख्नुपर्ने अवस्थाका बिरामीहरूलाई कोरोना पोजिटिभ भएका व्यक्तिहरूलाई नराखिकन चाहिँ अस्पताल खाली राखेर मानिसलाई चाहिँ दुःख दिन त्यस्तो गर्न पाइँदैन। स्वास्थ्य मन्त्रालयले तल स्थानीय तहसम्म गएर भइरहेका गतिविधिहरू र हुने गतिविधिहरूमा प्रत्यक्ष हस्तक्षेप गर्ने खालको संरचना अहिले छैन। त्यो हामी संविधान विपरीत पनि हुन्छ, त्यसरी हामीले गर्न पनि सक्दैनौँ। तर 3 तहका सरकारहरू बीच सहकार्य, सहअस्तित्व, समन्वयको जुन पाटोहरू छ त्यो पाटोहरूमा हामीले काम गरिराखेका छौँ। अब यो रोगको रोकथाम, व्यवस्थापन, उपचार यसमा सबै तहको सबै जिम्मेवार निकायहरूको जिम्मेवारी र भूमिका उत्तिकै महत्त्वपूर्ण छ। हामीले आफ्नो ठाउँबाट
सरकारले तोकेका मापदण्डहरूलाई कार्यान्वयन कसरी गर्ने, कसरी गराउने, कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा सर्वसाधारण सबैको पनि उत्तिकै जिम्मेवारी छ। किनभने यो अरू बेलाको जस्तो सामान्य अवस्था होइन, यो एकदमै कठिन अवस्था। संक्रमणका दृष्टिले पछिल्ला दिनमा काठमाडौँ जोखिमपूर्ण बन्दै गएको छ। कर्मचारी र सुरक्षाकर्मीकै एकपछि अर्को गरी संक्रमण देखिन थालेपछि जोखिम थपिएको हो। जसका कारण काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयमा भोलिदेखि 15 दिन सेवा बन्द हुने भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 106 जनामा कोरोना भाइरस देखियो। काठमाडौँ जिल्लाभित्र मात्रै 92 जना बिरामी थपिएका हुन्। सरकारी कर्मचारीदेखि सुरक्षाकर्मी एकपछि अर्को गरी संक्रमित भइरहेका छन्। व्यापारिक केन्द्रमा काम गर्नेहरूमा पनि संक्रमण देखिन थालेको छ। जनघनत्व अधिक रहेको काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 985 पुगिसकेको छ। न्यू रोड र महाबौद्ध क्षेत्रका विभिन्न व्यवसायीमा भाइरस देखिएपछि जिल्ला प्रशासन कार्यालयले व्यवसाय बन्द गर्न भनेको छ। जोखिम बढेपछि उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठकले 15 दिन सेवाग्राहीका लागि नागरिकता राहदानी लगायतका सेवा बन्द गर्ने निर्णय गरेको छ। जोखिम बढेर तपाईँको सङ्क्रमित हुनु भनेको राज्यलाई ठुलो हानि नोक्सानी पुर्याउनु हो। त्यसकारणले गर्दाखेरि यो सङ्क्रमणबाट बच्नको लागि र सोसल डिस्टेन्सिङ पनि मेन्टेन हुनको लागि, भिडभाड कम गर्नको लागि हामीले पहिलो हतियारको रूपमा, पहिलो टुल्सको रूपमा हामीले निषेधाज्ञा हामीले जारी गरेका छैनौँ। हामीले सेवा प्रवाहलाई चाहिँ हामीले स्थगन गरेका छौँ। भदौ तपाईँको 8 गतेसम्मको लागि, असार 25 गतेदेखि साउन 25 गते आइतबारदेखि भदौ 8 गते सोमबारसम्मको लागि 2 हप्ताको लागि हामीले जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरू, अत्यावश्यक बाहेकका सेवाहरू हामीले स्थगन गरेका छौँ। नेपाल प्रहरीको मुख्यालयमै 90 जना सुरक्षाकर्मी संक्रमित भइसकेका छन् भने 9 जना ट्राफिक प्रहरीमा संक्रमण देखिएपछि ट्राफिक प्रहरी महाशाखा नै सिल गरिएको अवस्था छ। सिंहदरबारभित्रै काम गर्ने एक उच्च अधिकृतमा पनि संक्रमण देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 15 र सर्वोच्च अदालतका 1 कर्मचारीमा भाइरस देखिएपछि भिडभाड रोक्नुपर्ने आवश्यकता अझै बढेको छ। तर सरकारी कार्यालयमै जोखिमलाई ख्याल गरी स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरिएको छैन। आफ्नो प्रतिष्ठानमा हेर्न पर्यो, पर्यटनले पर्यटनको हेर्न पर्यो, वाणिज्यले वाणिज्यको हेर्न पर्यो, सहकारीले सहकारीको हेर्न पर्यो, ब्याङ्क वित्तीय संस्थाको नेपाल राष्ट्र ब्याङ्कले हेर्न पर्यो नि, हेर्न पर्यो क्या, निगरानी राख्न पर्यो। किनभने अब त अहिले त मेरो मात्रै भन्ने कुरा भएन, तर मैले भन्न खोजेको यो फर्स्ट स्टेप हो, यो होइन, हाम्रो फर्स्ट स्टेप हो यो। र यसबाट अब हेर्छौँ, हामी यसलाई हामी एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ, र अब हामी यो तपाईँको यो सर्भिस सटडाउन गरेर हामी यहाँ बस्दैनौँ। झन् हामी रिगरसली हामी अनुगमनमा जान्छौँ कि। जोखिम बढेपछि काठमाडौँ उपत्यका प्रवेशमा कडाई त गरिएको छ, तर सार्वजनिक यातायात चलिरहेका छन्। बजारमा पनि भिडभाड उत्तिकै देखिन्छ। जनघनत्व धेरै भएको उपत्यकामा सानो कमजोरीले संक्रमण भुसको आगो झैँ फैलिन सक्ने सम्भावनालाई बेलैमा ख्याल नगरी महामारी रोकथाम चुनौतीपूर्ण हुनेमा दुई मत देखिँदैन। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। महामारीका कारण रोजगारी गुमाएर बेखर्ची भएका श्रमिकलाई स्वदेश फर्काउन विदेश स्थित नेपाली नियोग असफल भएका छन्। श्रमिकले नै जम्मा गरेको कोषको रकम खर्च गरेर उद्धार गर्ने निर्णय सरकारले गरे पनि नेपाली नियोगले अप्ठ्यारोमा परेका श्रमिकको सूची नै तयार गरेका छैनन्। आफ्ना श्रमिकको समस्यामा नियोगका पदाधिकारी र कर्मचारी संवेदनहीन जस्तै देखिएका छन्। खाडी मुलुक र मलेसियामा कम्पनी बन्द भएर बिरामी परेर र रोजीरोटी गुमाएर बेखर्ची भएका श्रमिकले स्वदेश फिर्तीका लागि हार गुहार गरिरहेको 3 महिना लाग्यो। उनीहरूले वैशाख पहिलो सातादेखि नै नेपाली नियोगमा धाएर तथा विभिन्न माध्यम मार्फत अनुनय विनय गरेका थिए, तर सरकारले स्वदेश फिर्तीको निर्णयदेखि कार्यविधि बनाउनै 3 महिना लगायो। साउन पहिलो साता श्रमिकले नै कल्याणकारी कोषमा जम्मा गरेको कोषबाट उद्धार गर्ने गरी कार्यविधि बनाए पनि अहिलेसम्म बेखर्ची 1 जना कामदार पनि ल्याइएको छैन। नेपाली नियोगले यो अवधि लगत सङ्कलन नगरी गुजारेका छन्। स्पोन्सरलाई, म्यानपावर कम्पनीलाई र त्यो सम्बन्धित व्यक्तिको चाहिँ निवेदनका आधारमा त्यसको चाहिँ छानबिन गरेर तथ्य डाटा तयार गरेर मात्रै पठाउनु पर्ने भएको हुनाले भर्खर 3 दिन मात्रै भएको छ। त्यो हामी तुरुन्तै अब त्यसलाई चाहिँ सार्वजनिक गरेर चाहिँ त्यसको काम अगाडि बढाउँछौँ। रोजगारदाताले दायित्व नलिएको र कम्पनी बन्द भएको अवस्थामा श्रमिकको निःशुल्क उद्धार गर्ने कार्यविधि छ। रोजगारदाताले जिम्मा लिएका र आफै खर्च जुटाउन सक्ने करिब 44,800 नेपाली चार्टर उडानमा आफै स्वदेश फर्किसकेका छन्। बेखर्ची श्रमिक 45,000को सङ्ख्यामा छन्, तर सरकारी सुस्तताले उनीहरूको स्वदेश फिर्ती अनिश्चित छ। बेखर्ची श्रमिकको उद्धारका लागि 75 करोड छुट्याइए पनि दूतावासहरूले स्वदेश ल्याउने श्रमिकको प्रमाणीकरण नगरेको भन्दै वैदेशिक रोजगार बोर्डले रकम पठाएको छैन।
रोजगार गुमाउनु परेको, 1 वर्षभन्दा बढी करारावधि भएका रोजगार गुमाउनु परेको अथवा पुनः श्रम स्वीकृति लिएर गएका कामदारहरूले पनि रोजगार गुमाउनु परेको छ भने त्यस्ता कामदारहरूलाई पनि 50% खर्च आउँदा लाग्ने खर्च बोर्डले बिहोर्ने भनिएको छ। त्यो हामी कार्यान्वयन गर्ने क्रममा छौँ, तयारी अवस्थामा छौँ। हामीलाई नियोगबाट प्रमाणित भएर आएपछि हामी त्यो तदनुरूप खर्च गर्छौँ। रोजगारी गुमाएर अप्ठ्यारोमा परेका र हवाई टिकट आफै जोहो गर्न नसक्ने श्रमिकको उद्धारमा ढिलाइले सरकारी संयन्त्रको निकम्मापन उदाङ्गो भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। नेकपाको शीर्ष तहमा अहिले सहमति उन्मुख पहलभन्दा विग्रह उन्मुख भेला र गोप्य मन्त्रणा भइरहेका छन्। यतिले नपुगेर शीर्ष नेताका सहयोगीहरू नै सार्वजनिक आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य राजनैतिक सल्लाहकार विष्णु रिमालले शुक्रबार पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई मेन्सन नै गरेर चेतावनीको भाषामा आक्रामक ट्विट गरेका छन्, जसमा रिमालले यस्तो लेखेका छन्: यो त अति भयो नारायण काजी श्रेष्ठजी, कमसेकम पार्टी प्रवक्ता पदको लाज त जोगाउनुहोस्। विधि र पद्धतिको नक्कली गीत गाउँदै नेताहरूलाई गुडबन्दीको आगोमा पोल्न उत्तोलक नबन्नुहोस्। पार्टी एकता विरुद्धका कुनै पनि गतिविधि कतैबाट पनि नहोस्। मुलुक संवेदनशील मोडमा छ, महसुस होस्। यो सामग्री तयार पार्दासम्म प्रवक्ता श्रेष्ठले कुनै जवाफ त फर्काएका छैनन्, तर यसले नेकपा भित्रको तिक्तता कुन हदसम्म खराब भइसकेको छ भन्ने प्रश्न पार्छ। राज्य कोषको तलब दिएर प्रधानमन्त्रीले आफ्नो वरिपरि राखेका अरू सचिवालय सदस्यका सामाजिक सञ्जाल पनि विरोधीमाथि आक्रमण, लान्छना र प्रतिवाद गरिएका सामग्रीले नै रङ्गिएका छन्। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले पनि पुरानो इतिहास सम्झाउँदै बिहिबार फेसबुकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको खेमाले पद नै बाँडफाँड गरिसकेको, नेकपा विभाजन र समाप्त पार्ने कसरत भइरहेको अनि देशी विदेशी षड्यन्त्र र चलखेल जारी लेखेका छन्। 10 वर्ष अघि साउन यही बेला धोबीघाट गठबन्धनको परिणति जस्तै अहिले 10 वर्षपछि साउनको यो बेला खुमलटार गठबन्धनको रिहर्सल, आकाङ्क्षा र बाँडफाँड। राष्ट्रपति झलनाथ खनाल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष माधव कुमार नेपाल, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ। यो पद प्रतिष्ठा, गुटबन्दी र भागभण्डा नभएर विधि, पद्धति र एकताको लडाई हो त? पार्टी विभाजनको खुल्लम खुल्ला हाँक, होहल्ला र रिहर्सल गर्दा यसबाट एकतालाई कहाँनेर सहयोग पुग्यो? नेकपा विभाजन र समाप्त गर्ने कसरत भइरहेको छ अनि देशी विदेशी षड्यन्त्र र चलखेल जारी छ भन्नेतर्फ सचेत भएको खोइ? राज्यको तलब भत्ता दिएर प्रधानमन्त्रीको कामलाई सघाउन राखिएका कर्मचारी र सहयोगीहरू समेत पार्टीको आन्तरिक विवादमा खुल्लम खुल्ला अर्को पक्षमाथि आक्रमणमा उत्रिनुलाई विश्लेषकहरू भने गलत संस्कारलाई प्रशय दिँदाको उपजका रूपमा अर्थ्याएका छन्। राजनीति भनौँ अथवा पदीय स्वार्थ चाहिँ व्यक्तिमा गएर ठोकिएको प्रमाण हो यो भन्छु मैले। यो जस्तो सामाजिक सञ्जालमा पदीय मर्यादालाई ख्याल नगर्ने, अझै गहिरिएर जाने हो भने त्यो शब्दहरूलाई पनि ख्याल नगर्ने, जसरी त्यो एकअर्कालाई आक्षेप लाग्ने काम भइरहेको छ। यो भनेको अहिले तत्कालमा सत्तामा रहेको सबैभन्दा ठुलो दल, 2/3 सम्हालेर बसेको दलमा विचारको खडेरी परेको र दलीय राजनीति कमजोर हुँदै गएको चाहिँ हो कि। सल्लाहकार सूर्य थापाले यसअघि नेता भीम रावलमाथि यस्तै आक्रामक भाषा प्रयोग गरेका थिए भने मुख्य सल्लाहकार रिमालले हालका पर्यटन मन्त्री योगेश भट्टराईमाथि पनि अशिष्ट टिप्पणी गरेका थिए। राजनीतिक नेतृत्वबीच असहमति र असमझदारी हुन सक्छ। राजनीतिक नेता कार्यकर्ताका बीचमा वाद प्रतिवाद र बहस हुनु स्वाभाविकै हो, तर राज्यको पदमा रहने र राज्य कोषबाट वेतन लिनेहरूका विनयहीन प्रस्तुतिले स्वयं प्रधानमन्त्रीको रोजाइमा कस्तो व्यक्ति र संस्कार छ भन्ने कुरा पनि इङ्गित गर्दछ। फागुनमा महाधिवेशन हुने भएपछि नेपाली कांग्रेसको नेतृत्वका लागि केन्द्रमा दौडधुप सुरु भइसकेको छ, तर जिल्ला र स्थानीय तहमा भने अहिलेसम्म क्रियाशील सदस्यता वितरण र समायोजनको काम नै थालिएको छैन। फागुन 7 को तोकिएकै मितिमा हुने हो भने नेपाली कांग्रेसको महाधिवेशनका लागि करिब 6 महिना मात्रै समय छ, तर अहिलेसम्म तराईका 22 मध्ये 10 वटा जिल्लामा पार्टी समायोजन नै भएको छैन। सबैभन्दा बढी प्रतिनिधि छनौट हुने तराई क्षेत्रमा सदस्यता वितरण पनि अलपत्र छ। कतै कोरोनाको प्रभाव त कतै गुटगत दाउपेचले महाधिवेशनको प्रारम्भिक काम नै सुरु हुन सकेको छैन। नयाँ क्रियाशील सदस्यता आउने प्रक्रिया छ र हामीले यो प्रक्रियालाई अब लास्ट पोइन्टमा पुगिसकेका छु र यहाँबाट पठाइसकेपछि नयाँ क्रियाशील पनि आउनेछ र हामी
पुरानो क्रियाशील र यो नयाँ क्रियाशील आगामी भदौसम्ममा पूरा गर्नेछौँ। तत्कालीन फोरम लोकतान्त्रिकसँग पार्टी एकीकरण भएपछि समायोजनको काम नभएको भन्दै कैलाली, कञ्चनपुर, नवलपरासी लगायतका जिल्लाले केन्द्रबाट क्रियाशील सदस्यता नै लिएका छैनन्। अहिलेसम्म 62 जिल्लाले मात्रै सदस्यता फारम लिएका छन्, जबकि कार्यतालिका अनुसार साउनभित्रै सदस्यताको काम सकिसक्नु पर्थ्यो। जिल्ला कार्य समितिको बैठक बसाएर निर्णय गरेर 15 दिनभित्र नवीकरण गर्ने, त्यसको लगत्तै 15 दिनपछि चाहिँ नयाँ दिने भनेर हामीले एउटा निर्णय गरेका थियौँ। त्यसपछि जस्ट फर्म नयाँ नवीकरणको लागि फर्म जिल्लामा जाने बित्तिकै लकडाउन भएको कारणले स्थगित भयो। सदस्यता वितरणको काम थालेका पहाडी जिल्लाले पनि काम सकेका छैनन्। त्यसमाथि केन्द्रको नेतृत्वले 100% क्रियाशील सदस्यता बढाउने निर्णय गरेपछि भइसकेको वितरण फेरि दोहोर्याउनु पर्ने भएको छ। हाल 4,92,000 क्रियाशील सदस्य रहेकोमा अब त्यतिकै संख्या थप गरिनेछ। क्रियाशील नवीकरण र वितरण कार्य लगभग हामीले 70% भन्दा बढी गरिसकेको अवस्था छ। गाउँ-गाउँबाट वडाबाट विवरणहरू मागेका छौँ। त्यो विवरण प्राप्त भइसकेपछि अब 1-2 दिनभित्रमा हामीलाई प्राप्त हुन्छ। त्यसपछि हामी केन्द्रमा पठाएर फेरि यो थप क्रियाशील सदस्यताको नयाँ आवेदन फारमहरू ल्याएर फेरि वितरण गर्ने हामी योजनामा छौँ। त्यसो त हालै काङ्ग्रेस प्रवेश गरेका सुनिल थापा र संसदीय निर्वाचन अघि काङ्ग्रेस पसेका विजय कुमार गच्छेदारलाई कुन जिल्लामा कति सदस्यता दिने भन्ने अहिलेसम्म यकिन गरिएको छैन। यसले गर्दा पनि सदस्यताकै प्रक्रिया थप लम्बिने देखिएको छ। यसको असर महाधिवेशनको अरू तालिकामा समेत पर्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डिपी उपाध्याय, काठमाडौँ। मासिक 60 लाख रुपियाँ बुझाउने गरी कमलादी स्थित काठमाडौँ प्लाजा 10 वर्षको लागि भाडामा लिने सम्झौता गरेपछि काठमाडौँ महानगरपालिकामा विवाद चर्किएको छ। महँगो भाडा तिरेर नयाँ ठाउँमा सर्नुभन्दा आफ्नै भवन बनाउनु पर्ने उपप्रमुख हरिप्रभा खड्कीको अडान छ भने जसरी पनि नयाँ ठाउँमा सार्ने महानगर प्रमुख विद्यासुन्दर साकेको जोडबल छ। काठमाडौँ महानगरपालिकाले कमलादी स्थित नेपाल ट्रस्टको स्वामित्वको काठमाडौँ प्लाजा मासिक 60 लाख तिर्ने गरी भाडामा लिन सम्झौता गरेको छ। त्यहाँ आफूलाई चाहिने बाहेक बाँकी तला तेस्रो पक्षलाई भाडामा दिने उसको योजना थियो। तर मन्त्री परिषदले अरूलाई भाडा लगाउन रोक लगाएपछि भवन भाडामा लिने कि नलिने भन्नेमा पदाधिकारी बीच विवाद चर्केको छ। उपप्रमुख हरिप्रभा खड्की चर्को रकम तिरेर भाडामा सर्नुभन्दा आफ्नै भवन बनाउनु पर्ने अडानमा छिन्। त्यो जुन माथिको 2 तला चाहिन्छ, तलको 2 तला हामीलाई चाहिँदैन, किन बढी नै हो, त्यो बढी किन चलाउनु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो। कामै छैन, त्यो वाङवाङटी राख्नुपर्ने अवस्था हुन्छ भनेपछि त 30 लाख रुपियाँमा त महिनाको त त्यतिकै खेर जाने भयो नि। हाम्रो लागि त 30 लाख भनेको त कम होइन। अनि फेरि 10% बढाउँदै जाँदाखेरि त त्यो 10 वर्षमा त झन्डै कति बाल हुन आउँछ त भन्दाखेरि 98 लाख हो, झन्डै 1 करोडको हाराहारीमा बालै मात्र हुने भयो। अनि यो त जनताको ट्याक्स, जनताको पैसा त हामीले त मितिमा मिलाउने जस्तो भएन त, माटोमा मिलाउने जस्तो भएन। नेपाल ट्रस्टको यो भवन भाडामा लिइरहेको कन्सेप्ट डेभलपर्स प्रणालीसँगको सम्झौता असार 2 गते सकिएपछि महानगरले कार्यालय सार्ने गरी 10 वर्षका लागि भाडा सम्झौता गरेको हो। महानगर अहिले सुन्धारा स्थित पुरानो भवन नजिकै भाडामा छ। त्यसबाहेक अन्य भवनको समेत कुल भाडा 27 लाख तिर्दै आएको छ। त्यसैले छुट्टा-छुट्टै घर भाडामा लिँदा सेवाग्राहीलाई समस्या भएको भन्दै महानगर प्रमुख विद्यासुन्दर साक्य भने जति सक्दो छिटो कार्यालय सार्ने पक्षमा छन्। भाडाकै विभिन्न 8 स्थानबाट सेवा दिनुपर्दाको शास्ति कम गर्न पनि प्लाजामा सर्न लागेको महानगरको दाबी छ। एकै ठाउँबाट चाहिँ हामीले चाहिँ सेवा दिने हिसाबले त्यो चाहिँ पर्याप्त ठाउँ छ। पार्किङदेखि लिएर अब चाहिँ हाम्रो चाहिँ नागरिकहरूलाई सेवा दिनेदेखि लिएर त्यहाँ चाहिँ सबै कुराहरू व्यवस्थित गर्न सकिने अवस्था भएको कारणले चाहिँ हामी काठमाडौँ प्लाजा अब महानगरकै कार्यपालिका र होइन चाहिँ हाम्रो कार्य भनौँ न नगर परिषदकै नगर सभाबाटै चाहिँ हामीले चाहिँ माग गरे हौँ। सोही अनुसार क्याबिनेट डिसिसन गरेर दिइसकेको अवस्था छ। अब यो प्राविधिक केही समस्याहरू छ, अब यो टुङ्गिएपछि हामी सम्झौतातिर जान्छौँ। 2072 को भूकम्पले बागदरबार क्षतिग्रस्त भएपछि काठमाडौँ महानगरपालिका भाडामा बस्दै आएको छ। पुरानो बागदरबार भत्काएर अत्याधुनिक भवन बनाउने योजना सर्वोच्च अदालतको फैसलाले रोकिएपछि महानगरलाई काठमाडौँ प्लाजामा सार्न खोजिएको हो। त्यहाँ सबै हिसाब गर्दा 10 वर्षसम्ममा महानगरलाई मासिक भाडा 98 लाख पुग्नेछ। मुलुकको सबैभन्दा धनी र प्रशस्त जग्गा जमिन पनि भएको महानगर आफ्नो सम्पत्ति एकपछि अर्को गरी व्यापारीहरूलाई कमाई खान दिइरहेको छ। तर आफू भने बिरालाले छाउरा सारे झैँ
किन डेरा सारिरहन्छ? महानगरलाई कर तिर्ने महानगरवासीले सोधिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। संसदबाट पारित बजेट र कार्यक्रममा असर पर्ने गरी सरकारले 25% बजेट रकमान्तर गर्न सक्ने जिम्मा विभागीय सचिवलाई सुम्पिने तयारी गरेको छ। अर्थ मन्त्रालयले आर्थिक कार्यविधि नियमावलीमा त्यस्तो व्यवस्था गर्न प्रस्ताव गरेको हो। नियमावलीको मस्यौदा अहिले छलफलकै क्रममा छ। पुँजीगत शीर्षकमा विनियोजित बजेट रकमान्तर गर्नुपर्ने विभागीय मन्त्रालयले अर्थ मन्त्रालयमा योजना पेश गर्नुपर्ने व्यवस्था संशोधन गर्न लागिएको छ। अर्थले आवश्यक अध्ययन गरेर अन्य मन्त्रालयको योजना स्वीकृत गर्ने नगर्ने निर्णय लिने गरेकोमा अब विभागीय सचिवलाई नै रकमान्तरको अधिकार दिन लागिएको हो। अर्थले आफ्नो कार्यबोझ घटाउन र विभागीय सचिवलाई बढी जिम्मेवार बनाउन भन्दै आर्थिक कार्यविधि नियमावलीमा 25% बजेट रकमान्तर गर्न सक्ने अधिकार दिने प्रस्ताव गरेको छ। यस अनुसार विभागीय सचिवले कार्यक्रम संशोधन गरी 25% बजेट आफूले चाहेको स्थानमा खर्च गर्न सक्नेछन्। यसले संसदबाट पारित शीर्षक र रकमको सीमालाई विभिन्न बहानाबाजी बनाएर जुनसुकै कार्यक्रम संशोधन गरी जथाभावी खर्च गर्ने विकृति मौलाउने जोखिम छ। यसको प्रत्यक्ष प्रभाव त के भन्दाखेरि बजेट तर्जुमा गर्ने बेलामा नै गम्भीर नहुने प्रवृत्ति झन् मौलाएर जान्छ। बजेट राखिहाल्नु के अरे पछि गएर रकमान्तर गर्न पाइहालिन्छ भनेर बजेट तयारी गर्ने बेलामा जुन किसिमको गाम्भीर्यता हुनुपर्छ, बजेट तयारी गर्ने बेलामा आयोजनाको सम्पूर्ण कुराहरू तयारी गर्ने, आयोजना कार्यान्वयन गर्नको निमित्त आवश्यक पूर्वाधार पूर्व तयारी गर्नुपर्ने काम चाहिँ नगरिकन बजेट राखिहाल्नु अनि पछि गएर अरू जहाँ खर्च गर्न सकिन्छ त्यही गरेर रकमान्तर गरौँला भन्ने प्रवृत्ति मौलाएर जान्छ। कार्यक्रम संशोधन गरी रकमान्तरका लागि अर्थमा फाइलको चाङ लाग्ने गरेकाले विभागीय सचिवलाई रकमान्तरको अधिकार दिने तयारी गरेको अर्थ सचिव शिशिर ढुङ्गानाले कान्तिपुर समाचारलाई बताएका छन्। तर अर्थ मामिलाकै जानकारले भने अर्थको प्रस्ताव अनुसार नियमावली बने बजेटको जग्ने भत्किने जोखिम औल्याएका छन्। बजेट प्रणाली संसदीय नियन्त्रण बाहिर गई विभागीय मन्त्रालयका कर्मचारी र मन्त्रीको निजी स्वार्थ हाबी हुनेछ। प्रतिनिधि सभाबाट संसदबाट पास हुने बेलामा एउटा कुनै खास जिल्लामा अथवा कुनै स्थानमा कुनै खास प्रकृतिको पूर्वाधार निर्माण गर्ने भनेर स्वीकृति हुने, कतिपय अवस्थामा त्यो राष्ट्रिय गौरवको आयोजना पनि होला अनि त्यही राष्ट्रिय गौरवको आयोजनाबाट रकम कट्टी गरेर अरू कुनै ठाउँमा अरू कुनै प्रयोजनको निमित्त खर्च गर्न पाउने गरी 25% रकमान्तर गर्ने अधिकार कुनै पनि किसिमको एउटा परीक्षण बिना अथवा कुनै पनि किसिमको दोस्रो तहको अनुगमन बिना योजना आयोगको जानकारी बेगर त्यसरी रकमान्तर गर्ने अधिकार दिन चाहिँ मेरो विचारमा हुँदैन। बजेट अहिले पनि रकमान्तर हुने नगरेको होइन। 10% भन्दा बढी रकमान्तर गर्न नपाइने विनियोजन ऐनको व्यवस्था विपरीत अर्थ मन्त्रालयले वर्षको अन्तिममा आएर ठूलो मात्रामा रकमान्तर गर्दै आएको छ। सङ्घीय संसदमा मात्र 1171 गुणासम्म रकमान्तर गरेको महालेखा परीक्षकको पछिल्लो वार्षिक प्रतिवेदनमै औल्याइएको छ। नियमावलीमै रकमान्तरलाई प्रोत्साहित गर्न लाग्नुले सरकार वित्तीय अनुशासनको उल्टो बाटो हिँड्न खोजेको देखाउँछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। अब बाँकी समाचार। बीपी कोइराला स्मृति ट्रस्टले यस वर्षको साहित्य सम्मान पुरस्कार इतिहासकार ज्ञानमणि नेपाललाई प्रदान गर्ने निर्णय गरेको छ। साहित्य सम्मान पुरस्कारको राशि 1,01,000 रुपियाँ छ। ट्रस्टले प्रजातन्त्र स्थापनामा योगदान पुर्याएको भन्दै बीपी सेनानी सम्मान पुरस्कार होमनाथ दाहाललाई प्रदान गर्ने निर्णय गरेको छ। उक्त पुरस्कारको राशि 51,000 रुपियाँ छ। दुवै पुरस्कार भदौ 24 गते बीपी जयन्तीका दिन प्रदान गरिनेछ। अब जनपदको अन्तिम परिणाम। जनपदमा हिजो हाम्रो प्रश्न थियो, सरकारी घोषणा अनुसार तुइन किन विस्थापित नभएका होलान्? ए अल्छे कर्मचारी तन्त्र, बी स्रोत साधनले नभ्याएर र सी संवेदनशीलता नबुझेर। जनपदको अन्तिम परिणाम यस्तो छ, ए अल्छी कर्मचारी तन्त्रमा 49%, बी स्रोत साधनले नभ्याएरमा 7% र सी संवेदनशीलता नबुझेरमा 44%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, संक्रमित घरमै आइसोलेसन बस्नु पर्दा सम्भावित जोखिम कसरी कम गर्न सकिएला? ए चिकित्सकको निगरानी बढाउने, बी आफै सचेत बन्ने र सी सामुदायिक आइसोलेसन बनाउने। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी
34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सुर्खेतमा सोधेका छौँ, बाढी र पहिरोको चपेटामा रहेको पहाडी क्षेत्रको जोखिमयुक्त बस्तीलाई जोगाउन के गर्नुपर्ला? जोखिमयुक्त जो बस्तीहरू छन् उनीहरूलाई हटाएर अर्को ठाउँमा राख्छौँ त भन्छन्, राख्ने ठाउँ पनि हुनु पर्यो, उपयुक्त ठाउँको व्यवस्थापन हुनु पर्यो। व्यवस्थापन नगरिकनै हामी राख्छौँ भनेर भाषण गरिदिइहाल्ने, काम गर्न नसकेपछि त्यो कुनै औचित्य हुन्न। सरकारले भने जस्तो गरेको छैन, जनताले धेरै दुःख कष्टहरू भोग्नु परेको छ अनि जनताले त्यहाँबाट छिटै नै त्यहाँबाट सारिनुपर्छ भन्ने म अनुरोध गर्दछु। पहिरो आउन जान सक्ने क्षेत्रहरूका बस्तीहरूलाई स्थानान्तरण गर्ने भनी प्रदेश सरकारले प्रत्येक वर्ष बजेट कार्यान्वयन गर्छ, तर बजेट हाल्छ तर कहिल्यै कार्यान्वयन हुँदैन कि। त्यो पक्षलाई चाहिँ विशेष रूपमा अगाडि बढाउनु जरुरी छ। जहाँ जोखिम नहुनेछ त्यो ठाउँमा ल्याएर राखिदिनुस्, कति दिनसम्म हुन्छ के हुन्छ त्यसपछिको विकल्प पनि के हुन्छ उनीहरूको फ्युचर पनि सोचिदिनुस्। खालि कार्यक्रम मात्रै ल्याएर चाहिँ भएन, चाहिँ यसलाई चाहिँ एकदमै कार्यान्वयन यो वर्ष पनि कार्यान्वयन गरिदिएको भए केही नभए थोरै बस्तीहरू चाहिँ एकदम जोखिमबाट मुक्त हुन्थ्यो। अहिले कालीकोटमा धेरै मान्छे मरे। बाढी पहिरोले गर्दा धेरै जनधनको क्षति भइरहेछ। यसलाई चाहिँ प्रदेश सरकारले चाहिँ एकदमै निगरानी गरेर जोखिममुक्त क्षेत्रमा चाहिँ यिनीहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। त्यो भन्ने मात्रै होइन, गरिदिनु पर्यो। त्यसले सरकारले बजेट पनि प्रत्येक वर्ष छुट्याइराखेको हुन्छ, तर त्यो बजेट कहाँ लगानी गरेको छ कसैलाई अत्तो हुँदैन। बाढी पीडितहरू सधैँ पीडामा परिराखेका छन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीसँगै नेपालले विश्वकप छनौट अन्तर्गतका दोस्रो चरणका खेलका लागि अभ्यासको तयारी थालेको छ, जसका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। कोरोनाको तीव्र वृद्धिसँगै छनौटको तयारी एन्फाले कसरी थाल्ने सोचेको छ त? सरकारले भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको अभ्यास गर्नका लागि अनुमति दिएपछि यति बेला एन्फा त्यसको तयारीमा जुटेको छ। नेपालले विश्वकप छनौट अन्तर्गतका 3वटा खेलहरू आगामी असोज र कार्तिकमा दशरथ रङ्गशालामा आयोजना गर्दैछ। अहिले नेपाली खेलाडीहरूले अभ्यास गर्ने यो एन्फा कम्प्लेक्सको मैदान र यो सँगै रहेको होस्टेललाई निर्मलीकरण गर्ने काम भइरहेको छ। अहिले 34 जना खेलाडीहरूलाई प्रशिक्षक योहान कालिनले सुरुवाती चरणमा बोलाएका छन्। काठमाडौँमा भएका खेलाडीहरूलाई यति बेला सेल्फ आइसोलेसनमा बस्न भनिएको छ भने भ्याली बाहिरबाट आएका खेलाडीहरूलाई एन्फाले होटेलमा राखेको छ। आगामी 27 गतेसम्म सबै खेलाडी र टिमसँग सम्मिलित सदस्यहरूलाई PCR परीक्षण गराइनेछ। सङ्क्रमण पुष्टि भएका खेलाडीहरू र अफिसियलहरूलाई टिममा समावेश गराइने छैन भने उनीहरूलाई फेरि आइसोलेसनमा राखिनेछ। प्रशिक्षणका क्रममा खेलाडी तथा अफिसियलले एन्फाले कोरोनाबाट बस्न बनाएको मापदण्डको पालना गर्नुपर्नेछ। जस्तो एकचोटि 10 जना खेलाडी मैदानमा प्रवेश गर्न पाउनेछन् र खेलाडीहरूलाई 3 शिफ्ट गरी अभ्यास गराइनेछ। 3 शिफ्टमा 10 जना खेलाडी हुनेछन् र ती खेलाडीहरूले सानो समूह बनाएर अभ्यास गर्नुपर्नेछ। खेलाडीहरूले चेन्जिङ रुममा धेरै भेला हुन पाउने छैनन् र अभ्यास सकाएपछि फेरि यो मैदानलाई सेनिटाइज गराइनेछ। मुलुकमा कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा बढिरहेको छ, तर विश्व फुटबलको सर्वोच्च निकाय फिफासँग अब पर्याप्त मिति नभएकाले बाँकी प्रतियोगिताहरू समयमै सकाउनुको अर्को विकल्प छैन। त्यसैले एन्फाले प्रतियोगिताहरू सञ्चालन गर्दा र खेलाडीहरूले खेल खेल्दा र अभ्यास गर्दा कोरोना भाइरसबाट बच्न बनाएको निर्देशिकाको पालना गर्न अत्यन्त जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, सादो बाटो, ललितपुर। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।